अन्तत भर्खरै जीवी राईले प्रहरी देखेर काठमाडौँबाट भागेपछि प्रहरीले लखेटी लखेटी पक्राउ गर्यो। सम्बन्ध विच्छेद गर्छु भन्दा श्रीमतीको हत्या पुरै गाउँ नै शोकमा डुब्यो। धरहरा असोज 3 गतेदेखि सञ्चालनमा आउने 60 किलो सुन प्रकरणमा फरार रहेका चिनिया नागरिक भर्खरै पक्राउ। सांस्कृतिक कार्यक्रमहरूमा राजनीतिक गन्ध आउनु हुँदैन उप प्रमुख डङ्गोल। फेरि भर्खरै सल्यानमा जीप दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। एमालेसँग मिलेपछि देशभरि काङ्ग्रेसका साथीहरू खुसी हुनुहुन्छ सभापति देउबा। अन्तत टिकटकले खुलायो नेपालका लागि जागिर कसरी खोल्यो त यसबारे सब जानकारी। उपसभामुख प्रकरणमा समर्थन जन जनमत पार्टीले राख्यो शर्त। मोरङमा भेटियो सहकारी ठगीको नयाँ शैली। प्रसाद खाँदा 80 जना बिरामी र रासुपाको राष्ट्रिय भेलामा 1500 प्रतिनिधि सहभागी हुने। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी उप प्रमुख सुनिता डङ्गोलले सांस्कृतिक कार्यक्रमहरूमा राजनीतिक गन्ध आउनु नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उप प्रमुख डङ्गोले सांस्कृतिक कार्यक्रमहरूमा कुसंस्कारका पक्षहरूको गन्ध आउन नहुने पनि उल्लेख गरिन्। उनले सांस्कृतिक कार्यक्रमहरूमा कुसंस्कार र राजनीतिका गन्ध आउन नदिन सबैजना एकजुट हुन आवश्यक रहेको बताउनु भएको छ। उनले सांस्कृतिक पर्वहरूमा सबैजना रमाउने र खुसी हुने पर्व भएको बताइन्। उनले भनिन्, सांस्कृतिक कार्यक्रमहरूमा कुनै पनि राजनीतिक गन्ध आउनु हुँदैन, कुसंस्कारका पक्षहरूको गन्ध आउनु हुँदैन, त्यसलाई न्यूनीकरण गर्न हामी सबैजना एकजुट हुन आवश्यक छ। उप प्रमुख डङ्गोलले रमाउन र खुसी हुने वातावरण बनाउनका लागि काठमाडौँ महानगरपालिका सरकारवाला निकायहरूसँग नजिकबाट नै काम गरिरहेको पनि बताएकी हुन्। त्यस्तै दर्शकबिन, 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा फरार रहेका एकजना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हङकङमा 55 वर्षीय मेन्ट सिंह तेनेस पक्राउ गरेको हो। उनलाई काठमाडौँ महानगरपालिका 26 ठमेलमा रहेको वाल्डो क्यासिनोबाट पक्राउ गरेको हो। एसपी होविन्द्र बोगटीका अनुसार उनी वाल्डो क्यासिनोका डाइरेक्टर तथा म्यानेजर समेत हुन्। पक्राउ परेका चिनिया नागरिक सहित अन्य व्यक्तिले वाल्डो क्यासिनो मार्फत अवैध कारोबार गरेको खुलेको थियो। अवैध सुन कारोबारको 30,84,12,26,440 रुपियाँ बराबरको र 15,25,00,000 बिगो कायम गरी मुद्दा दायर गरेको थियो। मुद्दामा फरार रहेका उनलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। उनलाई बिहिबार पूर्वक्षणका लागि थुनामा पठाइएको छ। त्यस्तै दर्शकबिन,
सरकारले धरहरालाई असोज 3 गतेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले काठमाडौँको सुन्दरा स्थित नवनिर्मित धरहरालाई आगामी असोज 3 गतेदेखि अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। संविधान दिवसको अवसर पारेर धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको ती मन्त्रीले जानकारी दिए। 2072 भूकम्पले भत्किएपछि धरहराको पुननिर्माण गरिएको हो। त्यस्तै दर्शकबिन, मोरङको एक सहकारी संस्थामा ठगीको नयाँ शैली फेला परेको छ, जहाँ सहकारीका अध्यक्षले नै आफ्नै सदस्यदेखि सञ्चालकलाई समेत ठगेका छन्। धनपाल थान गाउँपालिका 4 कर्सिया बजारमा रहेको उमा गौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा स्वयं अध्यक्ष शम्भु प्रसाद रौनियार संलग्न भएका हुन्। 2068 सालमा स्थापना भएको यो सहकारी अहिले सङ्कटग्रस्त रहेको छ। 18 करोड रुपियाँ कुल पुँजी रहेको सहकारीबाट करिब 12 करोड रुपियाँ हिनाबिना भएको छ। रोनिया अध्यक्ष रहेको सहकारीले सदस्यको जग्गा धरोटी राखेर सहकारीको नाममा विभिन्न ब्याङ्कबाट 11,56,78,000 रुपियाँ ऋण लिएको थियो। ब्याङ्कबाट ऋण लिँदा उनले संस्थाका सञ्चालकदेखि सहकारीको ऋण माग्ने, साधारण सदस्यको जग्गा ब्याङ्कमा थितो राखेर छुट्टै ऋण निकालेको देखिन्छ। 2074 सालमा सञ्चालक सदस्य रोशन राजवंशीको घर जग्गा राखेर रोनियाले माछा पुछ्रे ब्याङ्कमा 85 लाख ऋण निकालेका थिए। उनीसँगै अर्को सदस्यका पनि जग्गा राखेर ऋण निकालेका थिए। रोनियाबाट ठगिएका राजवंशीले अहिले सहकारी छाडेका छन् र जग्गा फिर्ताका लागि अध्यक्षलाई आग्रह गरेका छन्। सहकारी सञ्चालकका लागि त्यस बेला जग्गा राखेर ऋण निकालेको थियो, तर अध्यक्षले आफू खुसी गर्नुभयो। उनले भने, अंश भण्डा गर्नुपर्ने ब्याङ्कमा धनी पूर्जा छ, फिर्ता माग्दा फिर्ता भएको छैन। यो सहकारीले फिर्ता गर्नुपर्ने बचत 2,03,54,156 रुपियाँ छ। बचतकर्ताले बचत फिर्ता मागेपछि अध्यक्ष रोनियाले सहकारीको कार्यालय बन्द गरेर हिँडेका छन्। 18,49,00,000 कुल पुँजी रहेको वासलातमा 17,87,42,000 कर्जा तथा सापट लगानी रहेको देखिएको छ। सहकारीबाट ठगिएकाहरू न्याय माग्दै प्रदेश सहकारी रजिस्ट्रेसन तथा प्रशिक्षण कार्यालयमा पुगेका छन्। कार्यालयका प्रमुख हरिबहादुर खत्रीका अनुसार उमा गौरीमा भएको अनियमितता अन्य सहकारीको भन्दा फरक रहेको छ। सदस्यहरूलाई दोहोरो ऋणी बनाइएको छ। यो सहकारीको ठगी नयाँ खालको छ। सहकारीमा ऋण माग्न पुगेका सदस्यहरूको सम्पत्ति ब्याङ्कमा राखेर ऋण निकालेको देखिन्छ। खत्रीले भने, ऋणीले संस्थामा ऋण बुझाए, संस्थाले ब्याङ्कमा नबुझाएको देखिन्छ। फरक खालको ठगीको विषयमा उजुरी आएपछि छानबिनका लागि प्रहरीलाई लेखेर पठाइएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति एन्ड पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अरू राजनीतिक दललाई कमजोर बनाउन वर्तमान सरकार निर्माण नभएको दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा बोल्दै सभापति देउवाले अरू दललाई सिद्ध्याउने भन्ने नीति नभएको बताएका हुन्। सभापति देउवाले आफूले सबैलाई मिलाएर अघि बढाउन चाहेको बताए। उनले काङ्ग्रेस र एमाले बीच सरकार बनेपछि देशभरि काङ्ग्रेसका नेता कार्यकर्ताहरूमा खुसियाली छाएको र उत्साह रहेको बताए। उनले भने, हाम्रो पार्टी र नेकपा एमाले सहमतिमा
पुगेर अहिले नयाँ सरकार बनेको छ। एमाले र माओवादी हुँदा हाम्रो पार्टीको अवस्थाप्रति सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए, अप्ठ्यारो पनि मानेका थिए। उहाँहरूकै सुझाव अनुसार एमालेका नेता केपी शर्मा ओलीसँग कुरा गरेर सहमतिमा पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। 2 वर्ष पुगेपछि 1.5 वर्षको निम्ति मलाई प्रधानमन्त्री छोड्ने सहमति भएको छ। यसले देशभरका साथीहरूमा सुखद कुरा आएको छ। सबै साथीहरू खुसी छन्। 2 पार्टीको बिचमा जो सहमति भएको छ त्यसले अरू केही पार्टीका साथीहरू 2 पार्टी मिलेपछि हामी अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला, तर हामी कसैलाई सिद्धाउने कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। उनले पार्टीमा अब नयाँ पुस्ताले नेतृत्व लिन तयार हुनुपर्ने बताए। भोलिका दिनहरू चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसरका रूपमा रहेका छन् उनले भने। त्यस्तै दर्शकबिन सल्यानमा जीप दुर्घटना हुँदा चालकसहित 5 जना घाइते भएका छन्। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगरबाट खलङ्गा आउँदै गरेको कर्णाली प्रदेश 02001/0035 नम्बरको जीप मैसे पानी नजिकै बिहिबार बेलुकी 5:20 दुर्घटना भएको हो। दुर्घटनामा परि घाइते हुनेमा दैलेखको चामुण्डा बिन्दा सैनी नगरपालिका 1 बस्ने वर्ष 30 चालक भरत प्रसाद शर्मा, उनकी श्रीमती वर्ष 22 कविता सिजापति, कास्कीको पोखरा महानगरपालिका 17 बस्ने वर्ष 27 सागर आचार्य, डोटीको दीपालय सिलगढी नगरपालिका 1 बस्ने वर्ष 32 मनमोहन सिंह खड्का, पर्साको वीरगन्ज नगरपालिका 13 बस्ने वर्ष 21 पूनम शर्मा रहेका जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले आफूहरूलाई सङ्घीय र लुम्बिनी सरकारमा समावेश गराए उपसभामुख हटाउन साथ दिन सकिने बताएका छन्। सत्ता गठबन्धनका प्रमुख 2 दल काङ्ग्रेस र एमाले उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने तयारी गरिरहेका छन्। गत सोमबार प्रधानमन्त्री निवास बालोटरमा भएको सत्ता गठबन्धनको बैठकमा पनि उपसभामुखबारे छलफल भएको थियो। त्यसक्रममा आफूले पार्टीको धारणा राखेको उपाध्यक्ष खानले बताए, सबैभन्दा पहिले जनमत पार्टी सत्ता गठबन्धनमा भए नभएको 2 ठुला दलले स्पष्ट पार्नुपर्दछ। कुनै ठाउँमा हामीलाई स्थान नदिएपछि गठबन्धनको कुरा मानिराख्ने भन्ने हुँदैन। खानले बालुवाटार बैठकमा आफूले राखेको धारणाबारे भने, पहिले यो 2 शर्त उहाँहरूले मान्नु पर्यो, त्यसपछि अरू कुरामा हामी समर्थन गर्छौँ उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। श्रेष्ठलाई पोखराबाट पक्राउ गरिएको कास्कीका एसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 9 स्थित पृथ्वी चोकमा श्रेष्ठले सञ्चालन गरेको दिया फार्मेसीबाट प्रतिबन्धित ट्रामाडोल बेचबिखन हुने गरेको भेटिएको छ। साउन 3 बागलुङ बस पार्कबाट रोल्पाको त्रिवेणी गाउँपालिका 7 घर भएका 42 प्रकाश थापा मगर पक्राउ परेका थिए। उनको साथबाट बरामद 97 थान ट्रामाडोल उनले दिया फार्मेसीबाट खरिद गरेको बयान दिए। सो बयानको आधारमा अदालतबाट पक्राउ अनुमति लिएर डाक्टर श्रेष्ठलाई पक्राउ गरिएको एसपी थापाले जानकारी दिनुभयो। समानुपाति कोटामा सांसद बनेका श्रेष्ठ अडियो प्रकरणपछि निष्कासनमा परेका थिए। त्यस्तै दर्शकबिन सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका 13 गोबरगाडा टापुको बस्तीमा भारतीय सुरक्षाकर्मी प्रवेश गरेर जनप्रतिनिधिहरूलाई गाली गलोज गर्दै घर खान तलासी गरेको छ। गत आइतबार दिउँसो भारतीय सीमा सुरक्षा बल एसपी जवानहरू र रतनपुरा थानाका दरोगा र भारतीय प्रहरीहरू ढुङ्गा चढेर अङ्गालो पार गरी नेपाली भूमिमा प्रवेश गरेको हो।
हनुमान नगर, कङ्का लिनी नगरपालिकातिर, गोबरगाडा चारैतिर वार कोशी नदीले घेरिएको टापु बस्ती हो। हरेक वर्ष कोशीको कटान हुने भएकाले टापुमा बस्ती सर्ने गरेको छ। भारतीय गाउँ छतौनी कोशीको बाढीका कारण कटान भएर बगेपछि भारतीय गाउँका स्थानीयहरू टापुमा रहेको नेपाली बस्तीमा आएर घर बनाएर बस्दै आएका छन्। नेपाली भूमिमा नयाँ बसाइको बस्तीमा नेपाली र भारतीयहरूको बसोबास छ। सोही बस्तीमा भएको विवाद समाधानका लागि पुग्दा एसबी जवानहरू र दरोगा सहितका प्रहरीहरू आएर गाली गलौज गर्दै अभद्र व्यवहार गरेको अनुमान नगर कङ्कालिनी नगरपालिका 13 वडा अध्यक्ष कुशेश्वर यादवले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एउटै मञ्चबाट सम्बोधन गर्दै जनयुद्ध आधुनिक नेपाल निर्माण पछिको सबैभन्दा ठुलो परिघटना भएको बताएका छन्। शुक्रबारदेखि प्रसारण हुन जनयुद्धका घटनाक्रममा आधारित टेलिफिल्म राधा कृष्णको प्रिएर सो हेरेपछि उनीहरूले नेपालमा चलेको 10 वर्ष जनयुद्ध, लाखौँ जनता सहभागी भएर लडिएको आधुनिक नेपाल निर्माण पछिको सबैभन्दा ठुलो ऐतिहासिक परिघटना भएकाले यसको आवश्यकता र महत्त्वमाथि युग युगसम्म चर्चा भइरहने बताएका हुन्। अध्यक्ष प्रचण्डले नेपाल राज्यको एकीकरणपछि नेपाली जनता सामेल भएर यति ठुलो राजनीतिक क्रान्ति कहिल्यै नभएकाले यो ऐतिहासिक परिघटना भएको बताए। पृथ्वीनारायण शाहको नेपाल एकीकरणपछि लाखौँ लाख जनता सहभागी भएर गरिएको कुनै राजनीतिक आन्दोलन छ भने त्यो माओवादी जनयुद्ध नै हो। उनले भने, लाखौँ जनताले यसमा भाग मात्र लिएनन्, वर्षौँदेखिको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक उत्पीडितको अन्त्य भएर समतामूलक समाज निर्माणको नयाँ आधार खडा भएको छ। यति ठुलो आन्दोलन ल्याटिन अमेरिकी मुलुक वा युरोपतिर भएको हुन्थ्यो भने विश्वव्यापी परिवर्तनको घटनाको रूपमा दर्ज भइसक्ने थियो। कतिपय शक्तिहरूले लाखौँ जनताको सहभागितामा भएको जनयुद्धलाई बिन्दु विकरण गर्ने र यसको नेतृत्वकर्ता माओवादीको भूमिकालाई न्यूनीकरण गर्ने गरी बहस गर्ने गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनताको बलिदान र वीरताका आधारित जनयुद्धको मर्म इतिहासमा स्थापित भइसकेको बताएका छन्। इतिहासको अर्थ यथार्थ चित्रण सबैले जोड दिनुपर्ने उल्लेख गर्दै उनले टेलिफिल्म राधा कृष्णले तत्कालीन सत्ता र विद्रोही मध्ये कुनै एक पक्षमा नढल्कने इतिहासप्रति न्याय गर्ने र लाखौँ जनताले परिवर्तनका लागि गरेको बलिदानको गाथालाई नयाँ पुस्तासम्म जस्ताका त्यस्तै पुर्याउने विश्वास व्यक्त गरे। त्यस्तै दर्शकबिन, नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीलाई पार्टीले 3 दिने स्पष्टीकरण सोधेको छ। भदौ 25 गते प्राइम टिभीमा दिएको अन्तर्वार्तामा चौधरीले लिपुलेख र कालापानी भारतले दावी गर्छ भनी अभिव्यक्ति दिएको भन्दै बिहिबार महासचिव घनश्याम भूषालले स्पष्टीकरण सोधेका हुन्। यस्तै चौधरीले लिपुलेख र कालापानीमा भारतको दाबी पुग्छ भन्ने अर्थ लाग्ने अभिव्यक्ति दिएको स्पष्टीकरणमा उल्लेख छ। 3 दिनभित्र चौधरीलाई लिखित जवाब दिन पार्टीले भनेको छ। अनेकौँ तथ्यहरूले उक्त भूभाग नेपालको हो भने कुरा स्पष्ट पारेका छन्। हाम्रो पार्टीको समेत दाबीका आधारमा उक्त भूभाग संविधानको अङ्ग बनाइएको कुरा सर्वविदितै नै छ। त्यस विपरीत मुलुकको अखण्डता र सार्वभौमसत्ताका विरुद्ध
तपाईले किन बोल्नु भएको हो? भुसालले चौधरीलाई सोधेको स्पष्टीकरणमा भनिएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर संसाक कोइरालाले राजनीति रमाउनेहरूको लागि मात्रै उचित हुने बताएका छन्। उनले रमाउन नसक्ने मान्छेले राजनीति गर्न नहुने सुझाएका हुन्। जो रमाउन सक्दैन त्यसैले राजनीति नगरे हुन्छ उनले भने। म चाहिँ आजकल रमाइरहेको छु किनभने सोच्छु एउटा कुरा हुन्छ अर्कै कुरा। कोइरालाले राजनीति कहिले आफ्नो बसमा नहुने बताएका छन्। डाक्टरी पढेर पनि राजनीतिमा आएका उनले मेडिकल क्षेत्र आफ्नो कन्ट्रोलमा भए जस्तो राजनीति कन्ट्रोल बाहेक हुने बताएका हुन्। मेडिकल आफ्नो कन्ट्रोलमा हुन्छ, तपाईँले बिरामीको पीडा हरण गरिदिनुहुन्छ उनले भने। तर राजनीति कहिल्यै तपाईँको हातमा हुँदैन, सोचेको हुन्छ एउटा कुरा भइदिन्छ अर्को कुरा। पोखरामा बिपी चिन्तन प्रतिष्ठान गण्डकीले आयोजना गरेको नेपालका कृषि क्रान्ति सम्भावना र चुनौती विषयक विचार गोष्ठीमा बोल्दै उनले नेपालका कृषिको राम्रो सम्भावना भए पनि उचित उपयोग गर्न नसकेको बताएका छन्। नेपालको पहिलो सम्भावना हो पर्यटन, COVID-19 कारण घट्यो। दोस्रो हो हाइड्रो, त्यसका काम भइरहेको छ। तेर्सो कृषि नै हो, नेपालमा कृषिको धेरै सम्भावना छ उनले भने। 17 लाख हेक्टर खेती योग्य जमिन नेपालमा भएको भन्दै उनले उन्नत उत्पादन गर्न सके 30 करोड जनतालाई खाद्यान्न पुग्ने बताएका छन्। त्यस्तै दर्शकबिन तनहुँको भीमाद नगरपालिका 6 रङ्गशाला नजिकै रुख काट्ने क्रममा च्यापिएर आज एकजना वृद्धको मृत्यु भएको छ। सोहीओडाको माले बगर बस्ने 58 वर्षीय शेरबहादुर कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सिसौघारीमा रुख काटी डोरीले तान्ने क्रममा रुखले च्यापिएर घाइते कुमाललाई प्राथमिक स्वास्थ्य केन्द्र भीमादमा उपचारको लागि लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक दीपक राईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले केही समयभित्रै स्थानीय तहका रिक्त ठाउँमा उपनिर्वाचन हुने भएकाले त्यसको तयारी गर्नुपर्ने बताएका छन्। पार्टीबाट उम्मेदवार भई उत्कृष्ट काम गरेका गाउँपालिका र नगरपालिका प्रमुखलाई सम्मान गर्न सानेपामा बिहिबार आयोजित कार्यक्रममा बोल्दै थापाले चुनाव अघि जनतासँग गरिएका वाचा पुरा गरिनुपर्ने बताए। जनतासँग केही वाचा गरेर हामीले यो जिम्मेवारी पाएको हो, त्यस अनुसार जिम्मेवारी पुरा गर्नुपर्छ उनले भने। स्थानीय तहले धेरै राम्रा काम पनि गरेको छ तर प्रचार भइरहेको छैन। उनले काङ्ग्रेस सङ्घीयतालाई बलियो बनाउन चाहने पनि बताएका छन्। सङ्घीयतालाई बलियो बनाउनुपर्छ, संविधान बनाउने बेला केही ध्यान नपुगेको रहेछ भने पनि पुनरावलोकन गर्न सकिन्छ उनले भने। उनका अनुसार असोजमा पार्टीले स्थानीय तहसँग संवाद गर्न प्रतिनिधि पठाउनेछ। स्थानीय तहमा काङ्ग्रेस प्रतिनिधिले गरेको काम जनता सामु सही ढङ्गले जानकारी गराउनुपर्छ तर त्यो सम्भव देखिन्छ उनले भने। केही दिनपछि 34 ठाउँमा निर्वाचन हुँदैछ, तीमध्ये 21 ठाउँ काङ्ग्रेसले जितेको हो। त्यो कायम गर्दै थप मेहनत गर्नुपर्छ, साथै उनले संविधान पुनरावलोकन गर्नुपर्ने बताए।